गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्तं शाश्वतप्रमेहमनघं निर्वाणशान्तिप्रदं ब्रह्मं शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। अस्ति स्वस्तरुणीकराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम्। स्रष्टास्रष्टनिबद्धनी बिभिलसत् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढ़ा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवान का मांगल्यमय रस अमृत रसा स्वादन गर्दै प्राणी मात्रहरूको कल्याण मुमुक्षु जनहरूका लागि मोक्षको लागि सर्वोपरि योग सिद्धान्तमा प्रणीत भएको अमृत भगवान रघुवीर महामते निरंजन निराकार अव्यय सच्चिद आनंद रूप परमात्मा ले लक्ष्मणलाई भगवानका मंगल्यमय ज्ञान प्रशस्त गरिरहनु भएको छ। अतिशय मनोहर र सम्पूर्ण प्राणीहरूको जसले सुन्दछ, जसले अनुसन्धान शास्त्रका विचारहरूलाई गर्दछ, ती मोक्षु जनहरू सर्वदा काम विकार आदि स्वभावहरूबाट रहित भएर एकाकार ब्रह्म विषयक परमात्माको गतिमा प्राप्त हुँदछन्।
साक्षात प्रकारद्वारा भगवान शिवका स्वरूप जमदग्निका पुत्र परशुरामले यो राम गीता श्रवण गर्नुभएको छ र सम्पूर्ण दोषहरू लागेका महापातकहरूबाट मोचन हुँदछ। भगवान गौरीशंकर परमात्मा नित्यमय प्रकारद्वारा भगवानका अव्यय अविनाशी अप्रमेय आनंद रूप परमात्माका अमृतहरू आस्वादन गर्नुहुन्छ र महादेवबाट पार्वती महारानीलाई जो मोक्ष ज्ञान बताइबक्सेको छ, परशुरामले यो मंगल्यमय छटा श्रवण गर्ने मौका पाउनुभयो र यति बल, यति सामर्थ्य, यति शक्ति प्राप्त भयो। साक्षात भगवान परमात्माको अनुग्रह प्राप्त भयो र उहाँले 21 पल्टसम्म धर्मको रक्षार्थका लागि कुधर्मीहरूलाई नष्ट गर्नुभयो, धर्मको स्थापना गराउनुभयो, कार्तवीर्यलाई वध गर्न सक्षम हुनुभयो र लागेको दोषहरू भगवानका दिव्यमय अमृतहरू आस्वादन गर्नाले जीव मुक्त हुने गर्दछ र बारम्बार प्रकारद्वारा भगवान शंकर प्रसन्न भएर भगवान महादेवले फर्सु दिनुभएको छ। त्यो फर्सुद्वारा नै उहाँले सकल जगतमा विजय प्राप्त गर्नुभयो, विजयको डंका बजाउनुभयो। यस्तो शक्तिमय भगवानका अमृतहरू छन्। त्यसैले त्यो अमृतको पान बाहिरका कर्मादिहरूबाट रहित भएर एकाकार वृत्ति जसको हुँदछ, ती एकाकार वृत्ति भएर परमात्माको चिन्तन गर्ने जनहरूका लागि सम्पूर्ण कार्यहरू सिद्धि गर्ने यो परम साधन हो। मंगल्यमय प्रभुका अमृतहरू आख्यान गर्न अखण्ड कीर्ति प्रभुले गान गर्ने व्यवस्था मिलाइबक्सेको छ र सम्पूर्ण प्रकारद्वारा माहिक सीता महारानीलाई परित्यज्य गर्नका साथमा त्यसको दिव्यता आफूमा नै प्रभुले ग्रहण गरिबक्सेको छ। वास्तवमा भक्त र भगवान, जीव र परमात्मा भेद हुँदैन, तर अन्ध ज्ञानका कारणले, नबुझ्नका कारणले, कर्मका गतिका कारणले दिव्यमय परमात्माको स्वरूपलाई जनहरूले भुल्दछ। फरक फरक प्रकारका मत मतान्तरहरू लिने गर्दछन्। त्यस कारणले भगवानका मंगल्यमय गुणहरूको आस्वादन गर्नमा भेद हुन्छ। मुमुक्षु जनहरू एकाकार प्रकारद्वारा जति बेरसम्म सिद्धान्त जीव र परमात्माको गतिको भिन्नता छ। जीवले सर्वदा संसारसँग लिप्त भएर परमात्माको गतिलाई संसारमा नै जोड्ने कोसिस गर्दछ, प्रयत्न गर्दछ। तर परमात्मा अखण्ड कोटि सूर्य जस्तो चमकदार, काम विकारहरूबाट रहित, सारा कर्म कर्मादिहरूबाट रहित, निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भइबक्सिन्छ। त्यस्ता परमात्मालाई
निधिध्यासनद्वारा मुमुक्षु जनहरूले बारम्बार अनुसन्धानद्वारा शास्त्रहरूको दोहन गरेर, श्रुतिहरूको दोहन गरेर, वेदान्त शास्त्रहरूको निचोड लिएर भगवानको मङ्गल्यमय गुणको आस्वादन गर्दछन्। बारम्बार त्यो दिव्यमय रतिको परित्याज्य गरिकन संसारका सम्पूर्ण विषयगत वस्तुहरूबाट उपरत उठेर, माथि उठेर परमात्माको चिन्तन गर्दछन् र आफै भित्र जीव र परमात्माको गति सर्वदा प्रकारद्वारा भिन्न छ। जीवको गति सर्वदा संसारमा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इति संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। बारम्बार जन्म मृत्युतिर धकेल्दछ। यसैले कर्मको गति मा भएका जनहरूले, साधकहरूले सर्वदा कर्म नै बडो हो भनेर कर्मलाई मान्दछन्। राम ए आज्ञा भयो। हे सौमित्री, कर्मलाई नै ठुलो मान्दछन्, तर कर्मले परमात्माको गतिसम्म स्वच्छन्द, निर्मल, शान्त, स्वभावी आनन्दमय वस्तुमा जोड्न सक्दैन। त्यसैले जति बेरसम्म एकाकार परमात्माको गतिमा हामी त्यो परमात्मालाई साक्षात्कार गर्नका लागि तुरीय अवस्थामा जनहरू पुग्दछन्, महामुनि जनहरू पुग्दछन्, त्यस समयमा कर्मको गति त्यो दिव्यमय उपासनाका लागि आनन्दको घातक बन्दछ, आनन्दको स्वरूपलाई घातक हुन्छ। त्यसो हुनाले स्वत नै यो शब्द बुझेर कर्मको गतिलाई परित्याज्य गरिदिनुपर्छ। कर्मको गतिलाई, कर्मको स्वरूपलाई परित्याग गर्नुपर्दछ र यो परित्याग गर्नका साथमा यसमा कुनै पनि प्रकारको मोह रहँदैन। तर जीवको कारणले जीवका अनेक धर्महरू छन् जसका कारणले संसारतिर जीव आकृष्टि भइरहेको हुन्छ। संसारतिर बारम्बार दुःखदायी जगतमा दुःख भोगिरहेको हुन्छ, अनेक ताडनाहरू सहिरहेको हुन्छ। किनभने अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया, अज्ञानको नाश नभएसम्म ज्ञान कसरी प्राप्त हुन्छ र? गुरु तत्त्वलाई प्राप्त नगरेसम्म ब्रह्म ज्ञानको साक्षात्कार कसरी हुन्छ? हुन सक्दैन। त्यसैले हे सौमित्र, बारम्बार प्रकारद्वारा जीवको गति कर्मको गतिमा फसिरहेको छ। त्यसैले शास्त्र अधिक छन्, कर्मका गतिहरू अधिक छन्, विषयगत वस्तुहरू अधिक धेरै छन्। यसबाट चुरो वस्तु नबुझेसम्म प्राणीहरूको कल्याण हुँदैन। साक्षात भगवान परमात्मा तत्र त्वम भन्ने वस्तुहरू यहाँ जोडिएको छ। तत् भन्नाले परमात्मा तत्त्व हो, त्वम भनेको जीवात्मा तत्त्व हो। तत्र त्वमको विवेचन हुन्छ। त्यसको विषयमा जीव सर्वदा प्रकारद्वारा मोक्षको लागि अनुग्रह प्राप्त गर्नका लागि कोशिश गर्दछ। तर संसारको माया जालको कारणले, अहो विष्णु माया बलवती, अखण्ड मायाको कारणले छिन्दन्ती सर्व संशय, संशयहरू चाहिँ काटिन सक्दैनन्। संशय रहिरहन्छ, शरणागति भाव बन्न सक्दैन। किनभने अहंकार विमूढात्मा मिथ्याचार उच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदाहरिता। उत्तम पुरुष परमात्मालाई प्राप्त नगरेसम्म
हे सौमित्री, कल्याण हुँदैन। उत्तम कोटि परमात्मामा शरणागति स्वीकार नगरेसम्म अहंकार नष्ट हुँदैन। अहंकार नष्ट नभएसम्म गुरु तत्व प्राप्त हुँदैन। गुरु तत्व प्राप्त नभएसम्म असी प्राप्त हुँदैन। असी भनेको तरवार हो। ज्ञान रूपी तरवार प्राप्त हुँदैन। गुरु तत्व नै साक्षात परमात्मा हो र त्यो गुरु तत्वले अज्ञान तिमिरान्धस्य ज्ञान अंजन शलाकयः चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञान तत्वलाई नष्ट गरिदिन्छ यसले र ज्ञान तत्वस्तुलाई प्राप्त गराइदिन्छ। जब तत्वस्तु संसारको सम्पूर्ण भव बन्धनबाट प्राणी उपर त उठ्दछ, मुमुक्षु पुरुष उपर त उठ्दछ। यो सर्वदा प्रकारद्वारा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य पंच ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार पंच प्राणहरूबाट रहित हुन्छ। यसबाट कसै कुनै पनि वस्तुहरूबाट बाधिदैन। किन बाधिदैन भन्दाखेरिमा आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णा स्मृतम स्वादनम। पूर्ण रूप परमात्माको रस अमृतको दोहन गरिसकेपछि सारा शास्त्रहरूको निचोडतम वस्तुहरूलाई प्राप्त गरेर आनन्द मात्र निजबोध स्वरूपमेकम आफैभित्र त्यो आनन्दको घनीभूत तत्व ब्रह्म साक्षात्कार हुनका साथमा अब संसारको विकार आफै रहित हुन्छ। त्यो विकार रहँदैन। जस्तो प्रकारद्वारा आगो बालेर धुवाँ निकाल्दैमा आकाश फोहोर हुँदैन। हामीले अलिकति फोहोर मैलो गरेर गंगाजीमा फाल्दैमा गंगाजी फोहोर हुँदिनन्। गंगा तरंग रमणीय जटा कलापम गौरी निरंतर विभोजित वाम भागम। साक्षात भगवानका चरण कमलबाट पृथ्वी तलमा सारा प्राणीहरूको कल्याण गर्नका हेतु मेरै वंश परम्परामा प्रभु रघुनन्दन प्रभु रामले आज्ञा हुन्छ। मेरै वंश परम्परामा धर्मिष्ठ राजा महाराजहरू हुनुभयो। मेरा परम्पराहरूमा तपस्वी योगीहरू हुनुभयो र बडा पदमा आसीन भएर उहाँहरूले परमात्मालाई साक्षात्कार गर्नुभएको छ। त्यही वंशमा आज साक्षात रघुकुल भूषण प्रभु राम सवारी भइबसेको छ र उहाँहरूका तपस्याले सम्पूर्ण पितृहरू स्वर्गीय हुनुभएका पितृहरूको कल्याण गर्नका हेतु, तरण तारण गर्नका हेतु, मोक्ष गर्नका हेतु भगवानका चरण कमलबाट निक्लिएकी गंगा भगवानका शिवका जटामा समाहित भएर कयौं वर्षसम्म शिवको जटामा घुम्नुभयो र भगवानका जटाबाट पृथ्वीमा पाल्नु भएकी यी गंगा महारानी हुन्। यिनमा अलिकति फोहोर कसिङ्गर कोही जीवले गर्न चाहन्छ भने, कसिङ्गर फाल्न चाहन्छ भने ती गंगा फोहोर हुँदैनन्। यस्तै प्रकारद्वारा आत्मारूप ब्रह्म परमात्मालाई कसैले संसारी जीवहरूले फोहोरी गराउन चाहन्छ भने ती जीवहरू फोहोरी हुन्। कतिले फोहोरी गरे, कति शरीर सडेर गए, कति मरेर गए, कति शरीर परिमार्जित भएर चाहिँ अरू शरीरहरू धारण गरे, तर आत्मा अजर अमर एक रस शुद्ध चैतन्य रूप आत्मा एक रस प्रकाश। त्यसरी बाह्य वृत्तिहरूबाट रहित भएको आत्मा निर्गुण निराकार निर्विकल्प शुद्ध चैतन्य रूप आत्मा हो। त्यसैले कसैले पनि यसलाई फोहोर बनाउन सकिँदैन। कसैले त्यो दिव्यमय योगी महापुरुषहरू जसको एकाकार वृत्तिद्वारा ब्रह्म सायुज्य परमात्मामा चित्त वृत्ति लागेको छ, एकाकार ब्रह्म विभुमा
लाई साक्षात्कार गरेर संसारको वस्तुहरूबाट अलग भएर ब्रह्म चिन्तन गर्नुहुन्छ ती जनहरूले सर्वदा प्रकारद्वारा आकाश जस्तै निर्मल निरहंकार निश्चल हुन्छन्। ती परमात्माका जस्तै शक्ति भएका परमात्माको आशीर्वचनले फुलेका गजक्क आनन्दले शोभित भएका हुन्छन्। यसैले हे सौमित्रे, बाहिरको वृत्तिलाई संसार वृत्तिलाई जबसम्म जीवले परित्याज्य गर्न सक्दैन, संसारको वृत्ति त्यति बेरसम्म रहन्छ जति बेरसम्म हामी दृढ निश्चय शुद्ध चैतन्य रूप परमात्मालाई जान्न सक्दैनौं। यसैले भगवान परमात्मा श्री कृष्णचन्द्रदेव प्रभुले पंचदश अध्याय गीतामा अर्जुनलाई ज्ञान अवबोधन गराउनु भएको छ। निर्माण मोहा जित संग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वंद्वर विमुक्ता सुख दुख संगैर गच्छन्ति मूढ़ा पदमाव्ययम् ततः। कस्तो परमात्मा, कहाँ राज गर्नुहुन्छ परमात्मा भन्दाखेरिमा सम्पूर्ण प्रकारका न तद्भासयति सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जीव वास्तवमा मसँग नै सम्बन्ध राख्छ, मेरै आश्रित हुन्छ अनि मलाई नै गाली गर्छ। मन परमात्मालाई नै भुलिदिन्छ, सृष्टिकर्तालाई नै भुलिदिन्छ। रुँदै कराउँदै आउँछ, मलाई दुःख भयो हे भगवान, मलाई कल्याण गरिदिनु पर्यो, मोक्ष गरिदिनु पर्यो, आनन्द दिनु पर्यो, धन दिनु पर्यो, पुत्र दिनु पर्यो, पौत्री दिनु पर्यो, सम्पदा दिनु पर्यो, घर दिनु पर्यो, बार दिनु पर्यो, संसारमा मलाई विजय गराउनु पर्यो, हे भगवान पाही माम शरणागतम भन्दै आउँछ अनि सबै थोक प्राप्त गर्छ। प्राप्त गरेबाट फेरि त्यही परमात्मालाई नराम्रो कायिक वाचिक मानसिक आदि सारा विचारहरूबाट त्यो साधक उल्टो गतिहरूमा जान थाल्छ। परमात्माको विषयबाट ब्रह्म चिन्तनबाट टाढा पुग्दछ, ब्रह्म चिन्तनबाट टाढा पुग्दछ। त्यसैले ममैव अंशो जीवलोके जीवभूतो सनातन। अन्तिममा त्यो जीव सनातन वस्तु हो। त्यो सनातन भनेको कहिल्यै नाश नहुने म परमात्माबाट नै यो सृष्टि भएको हुन्छ। तर विकारको संगतका कारणले संसारमा चुर्लुम्म डुब्दछ। हे सौमित्रे, संसारमा डुबेर मङ्गल्यमय परमात्माको यस गाउनबाट टाढा जान्छ, संसारको गुण गाउन थाल्दछ। असार संसारलाई बच्चाहरूले जस्तो प्रकारद्वारा मलमूत्रहरू जान्दैन त्यसैलाई खेलाउँछ, त्यसैमा बस्छ, हाहारा हु गर्छ, आगो पनि थाहा पाउँदैन, गएर आगोमा हात हालिदिन्छ, किन उसलाई आगो पानी केही भन्ने थाहै छैन। यस्तै अज्ञानीको तरह यी जीवहरू बारम्बार जन्म जन्मान्तरसम्ममा साधनाको पथलाई छोडेर मङ्गल्यमय सुख सिन्धु शुद्ध चैतन्य रूप परमात्माको स्वभावलाई छोडेर दुःख रूप संसारमा भ्रमित गर्दछ। दुःख रूप संसारमा भ्रमित गर्दछ। वेदान्त वाक्यहरूका स्मरणहरू गर्दैन, वेदान्त शास्त्रहरूको दोहन गरेर योगी गुरु महापुरुषहरूका अगाडि गएर, योगी जनहरूका अगाडि गएर शास्त्रहरूको जिज्ञासा गर्दैन भने त्यो पशुतुल्य जीव हो। यो जीवले धर्मको डिफिनेसन अथवा धर्मको व्याख्या अलग प्रकारले गर्दछ, किनभने आफू स्वाउदिलो गर्नु पर्यो नि। वास्तवमा धर्म त्यस्तो हुँदैन। धर्म कस्तो हुन्छ
भगवान रघुकुल तिलक प्रभु रामले आज्ञा भो, हे सौमित्री, धर्म भनेको सर्वस्वतन्त्र छ। धर्म भनेको निरहङ्कार छ, अहङ्कारबाट रहित छ। धर्म भनेको विकारबाट रहित छ। धर्म भनेको किनबेच विनिमयबाट रहित छ, निष्कलङ्क छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा एकाकार वृत्तिद्वारा त्यो परमात्माको चिन्तन गर्नुपर्छ। त्यही परमात्माको बारम्बार वन्दन गर्नुपर्दछ। अनि जगतको काम कसले गरिदिन्छ भने फेरि जीवहरूको हाम्रो प्रसङ्ग आउन सक्छ। आफै गर्नुहोस्, आफै गर्नुहोस्, कसले गरिदिन्छ? किन भन्दाखेरिमा जगत भनेको यो शरीर हो। जगत भनेको यो शरीर हो। जीवात्मा भनेको संसारको भजन गर्ने जीव हो र परमात्मा भनेको ब्रह्मचिन्तनको गतिमा चिन्तन गर्ने, परमात्माको गतिको चिन्तन गर्ने शुद्ध चैतन्य रूप आत्मा म हुँ भनेर जानेर शुद्ध रूप परमात्माको अनुसरण गर्ने जीव मुक्त ज्ञानी हो। यसैले बारम्बार प्रकारद्वारा श्रुतिहरूले व्याख्या गरेका छन्। आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। जसले आनन्द घनीभूत तत्व संसारको सारा कायिक वाचिक मानसिक आदि यी कर्महरूबाट, सांसारिक कर्म वासनाहरूबाट रहित भएर कर्म गर्दै परमात्माको शरणमा स्वीकार हुँदछ, परमात्माको गतिमा प्राप्त हुँदछन् भने ती जीवहरू आनन्दै आनन्दको लट्टु हुन्छन्। आनन्दम चिन्मयानन्दम, शुद्ध चैतन्य रूप परमात्मामा प्राप्त भएका ती योगेश्वर महामुनिजनहरू सर्वदा एकाकार प्रकारद्वारा मेरो भजन गर्दछन्। त्यस्ता जनहरूको मैले सर्वदा गोठालो गर्दछु र म जस्तै शक्ति सिद्धत्व प्राप्त गरेर खुसी पूर्वक परमात्माको चिन्तन गर्दछन्। त्यस्ता मुमुक्षु ज्ञानीहरूले एकाकार वृत्तिद्वारा सारा शास्त्रका पदहरूको अनुसन्धान गरेर सत्य रूप, आनन्द रूप र निरञ्जन अव्यय रूप परमात्माको शरण स्वीकार गरेर मेरै भजन गर्दछन्। सबैले यस्तै प्रकारद्वारा हे सौमित्रे मोक्षका लागि भवबन्धनको डोरीलाई चुडाएर परमात्माको गतिमा जाने प्रयत्न गर्नुपर्दछ। जसले जाने यस्तो प्रकारको माङ्गल्यमय विचार लिँदछ त्यो जीव स्वत पनि संसार भवबन्धनबाट मोक्ष हुने गर्दछ भनेर आज्ञा भएको छ। यस्ता परमात्मा सुख सिन्धु आनन्द कन्द मर्यादा पुरुषोत्तम प्रभु रामका चरण कमलमा वन्दन गर्दै आजको मङ्गल्यमय प्रभुका अमृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत। सीताराम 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 भज सीताराम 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 भज सीताराम।